यो फिटमिन फ्याक्टमिनहरू यो तपाईँको चाहिँ अब यिनीहरूसँग धेरै बोल्ने विषय त होइन। अब हामी यो देश परिवर्तन हिँडेको मान्छे कहाँ त्यो आफू परिवर्तन गर्न हिँडेको मान्छे। अब कुनै जुनीमा मैले फिटमिनको श्रीमती ल्याएको हुनसक्छ, तर कुनै जुनीमा के थाहा बिचरा उसले सम्झिरहेको थियो होला। अब होइन भने एउटै मान्छे मङ्गलसिंह प्रधानलाई खोके हानेछ हो। अनि त्यसपछि तपाईँको चाहिँ अब घरि घृणा गरेर बोलेको छ साउदी आइजे, कतार आइजे, मलेसिया आइजे। मैले अस्ति बेङ्गालमा किसिमबाट एउटा फेसबुकमा लेखेको थिएँ, साउदी कतार मलेसिया किन बोलाउँछस् मलाई, सक्सेस भने त्यो तँ बसेको अमेरिका बोलाएर मेरो व्यङ्ग्य हानिदिएको। बोलाए पनि म जान्दा होइन फेरि। तल्लो बाटो हुँदै हुँदै अमेरिका पुगे भन्ने खालको छ होइन, यस्तो छ नि। फेरि म पनि खतरा खालको मान्छे हो नि त होइन। तपाईँको चाहिँ बाहिरको बाटो हुँदै जङ्गलको बाटो हुँदै गएको होइन, हामीलाई थाहा छैन। अनि मलाई फेरि अस्ति के भने भन्दाखेरि गोर्खामा मेरो टन्नै खेत छ, बारी छ, 2 हल गोरु किनिदिन्छु, त्यहाँ गएर जोत खा भन्छ। आफ्नै श्रीमती आफ्नै तपाईँको चाहिँ छोरी बिचरा रुँदै हिँड्दा छ क्या। के भने भन्दाखेरि म कुनै एउटा भोट माग्दै जाँदाखेरि मेरो आमालाई सम्झेर म रुएको भिडियो देखेर उसले यस्तो रहेछ उस्तो रहेछ, आमालाई सम्झे सबै यस्तै हुन्छ आदि इत्यादि भन्ने किसिमबाट मैले चाहिँ मजा गरेर बोलेको के भनेको थियो। फिटमिन अब फिटमिनलाई मैले भन्न चाहन्छु, तिमी आफ्नो काम गर, व्यवसाय गर, अरबपति बन, केही भएन क्या बन। तर हामी जस्तो क्रान्तिकारी युवालाई पटक पटक घोत्ने काम बन्द गर। फिटमिन अनि अर्कै विषय, खालि कहिले सहयोग गर्छु, कहिले जग्गा दिन्छु, कहिले यो दिन्छु। अरे यार मलाई दिनु पर्दैन भने तिमीहरू जस्तो फटाहरूले दिएको सुनको हात्ती दिए पनि चाहिँदैन क्या मलाई। अरे यार म बरु भोकै भयो भने पानी पिएर हिँड्छु नि। मेरो सास जस्तो धानेकै हुन्छ, म जसरी बाँच्छु हो। मलाई त्यसरी दिनुभन्दा बरु ल सक्सेस भने बरु होइन, सहयोग गर्नु पऱ्यो, हामी मिलेर सहयोग गरौँ, गरिब दुःखीलाई सहयोग गरौँ भनेर पैसा पठाएन। राजनीति भने के हो, परिवर्तन भने के हो, तपाईँको देश चलाउने कसरी हो, बेरोजगारीको समस्या हल गर्ने कसरी हो, त्यसलाई के थाहा क्या। सुबिन सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। यति बेला हामीसँग हुनुहुन्छ पूर्व लडाकु तथा नेपाल कम्युनिस्ट पार्टीको युवा नेता मङ्गलसिंह प्रजा सर हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई हाम्रो सम्पूर्ण मिडियामा। धन्यवाद छ तपाईँ लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद छ। हजुर तपाईँको हिजो आज दिनहरू कसरी बिताइराख्नु भएको छ सर? दिनहरू तपाईँको जसरी बिताएको त्यसरी बितिरहेछ हो है, यो देशको जनताको जसरी बिताएको त्यसरी बितिरहेछ। तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा नि यो फिटमिन गुरुङ जो चाहिँ अमेरिकामा बसिराख्नु भएको छ होइन, उहाँसँग चाहिँ एकदमै दह्रो फाइट परिरहेको चाहिँ देखिरहेछौँ क्या। अनि यो कारण के होला तपाईँहरूको सुरुको यो विवाद हुनुको मुख्य कारण चाहिँ के हो, सुरुवाती कारण चाहिँ? अब कुनै जुनीमा मैले फिटमिनको श्रीमती ल्याएको हुनसक्छ, कुनै जुनीमा, यो जुनीमा छैन फेरि। यो जुनीमा अहिलेसम्म फिटमिन फ्याक्टमिन होइन, कुनै पनि मिनसँग मेरो बोलचाल छैन। तर कुनै जुनीमा के थाहा बिचरा उसले सम्झिरहेको थियो होला। अब होइन भने एउटै मान्छे मङ्गलसिंह प्रधानलाई खोके हानेछ हो। अहिलेसम्म मैले त्यो मिन गुरुङ भन्ने मान्छेको एक कप चिया पनि खाइदिएको छैन। अनि त्यसपछि तपाईँको चाहिँ अब घरि घृणा गरेर बोलेको छ साउदी आइजे, कतार आइजे, मलेसिया आइजे। मैले अस्ति बेङ्गालमा किसिमबाट एउटा फेसबुकमा लेखेको थिएँ, साउदी कतार मलेसिया किन बोलाउँछस् मलाई, सक्सेस भने त्यो तँ बसेको अमेरिका बोलाएर मेरो व्यङ्ग्य हानिदिएको। बोलाए पनि म जान्दा होइन फेरि। फेरि अस्ति एउटा भिडियो बनाएको फेरि, अमेरिका आउनलाई तेरो पढाइ छैन भाइ। अरे त आफै त होइन, तपाईँको चाहिँ बाहिरको बाटो हुँदै जङ्गलको बाटो हुँदै गएको होइन, हामीलाई थाहा छैन। अनि मलाई फेरि अस्ति के भने भन्दाखेरि गोर्खामा मेरो टन्नै खेत छ, बारी छ, 2 हल गोरु किनिदिन्छु, त्यहाँ गएर जोत खा भन्छ। आफ्नै श्रीमती आफ्नै तपाईँको चाहिँ छोरी बिचरा रुँदै हिँड्दा छ क्या। त्यो छोरीलाई त्यो के अरे श्रीमतीलाई दिएन, त्यो के छ जग्गा होइन तपाईँको चाहिँ खेतबारी के दिएन। त्यसरी यो फिटमिन फ्याक्टमिनहरू यो तपाईँको चाहिँ अब यिनीहरूसँग धेरै बोल्ने विषय त होइन। अब हामी यो देश परिवर्तन हिँडेको मान्छे कहाँ त्यो आफू परिवर्तन गर्न हिँडेको मान्छे होइन। तपाईँहरूको बिचमा त एकलट मिलन पनि भइसकेको थियो नि त, फेरि कहाँबाट फेरि यस्तो विवाद आउन थाल्यो? न कहिले मिलन भएको छ, न कहिले बिछोड भएको छ। होइन सुरुवातमा तपाईँहरूको चाहिँ यो जुन चाहिँ कुरा चर्काचर्की पर्यो होइन, बिचमा फेरि अलिकति चाहिँ मिला जस्तो कुरा देखाएको थियो कि हामीले सामाजिक सञ्जालमा तपाईँहरूको नै। उसले के भने भन्दाखेरि म कुनै एउटा भोट माग्दै जाँदाखेरि मेरो आमालाई सम्झेर म रुएको भिडियो देखेर उसले यस्तो रहेछ उस्तो रहेछ, आमालाई सम्झे सबै यस्तै हुन्छ आदि इत्यादि भन्ने किसिमबाट मैले चाहिँ मजा गरेर बोलेको के भनेको थियो। अनि मैले पछि फेरि एउटा फेसबुकमा गरेर यहाँ तपाईँको चाहिँ हाम्रै एउटा समुदायको घर जलेर नष्ट भएको रहेछ, म त्यो सहयोग पनि मैले मागेँ। उसले तुरुन्तै म सहयोग गर्छु भनेर 15,000 रुपियाँ पैसा सहयोग गरिदिएको थियो। तपाईँको नाममा पठाउनु नै मेरो नाम पठाइदिएको। त्यो पठाउने बित्तिकै त्यसको फेरि 5 सेकेन्डमा मैले फेरि त्यो जसलाई सहयोग गर्नुपर्ने हो उसलाई फेरि क्युआर मागेर मैले उता हालिदिइहालेँ। यदि त्यो नहालिदिएको भए भोलि यो फिटमिन भन्नेले
छोड्दे त मङ्गल सिंह प्रधानलाई मैले सहयोग गरेँ दान गरेँ हो पुऱ्याउँथ्यो कुकुरले हड्डी छोडा मलाई छोड्ने थिएन छोड्थ्यो अब हेर्नुहोस् यो तपाईँको चाहिँ यसले बदनाम गर्छ यसले तपाईँको चाहिँ कहिलेको हेर्नुहोस् न तपाईँको चाहिँ यो चेपाङको छोरो होइन यो तपाईँको चाहिँ अब विभिन्न किसिमको जाति वर्ण होइन हुन्छ नि त घृणित किसिमबाट यसले प्रयोग गर्छ अब यो तपाईँको यो खासै मान्छे त होइन मान्छेलाई पो अलिकति सम्झाउने हो त मान्छेलाई सम्झाउन सम्झिन्छ क्या तपाईँ भेडालाई सम्झाउन खोजेर सम्झिन्छ सम्झाने हो त्यसैले फिटमिनलाई मैले भन्न चाहन्छु तिमी आफ्नो काम गर व्यवसाय गर अरबपति बन केही भएन क्या बन तर हामी जस्तो क्रान्तिकारी युवालाई पटक पटक घोत्ने काम बन्द गर यसको परिणाम हेर्नुहोस् मान्छेले सहने पनि कति भन्ने हुन्छ क्या हो कुनै पनि चिजको क्या सहने कति होला भन्ने हो नि त दिन रातै एउटा तपाईँको चाहिँ एउटा मानिलिउँ एउटा के सामान्य एउटा के लाटा हुन्छ नि लाटा क्या हाम्रो भाषामा त्यो लाटालाई पनि ए लाटा भने गऱ्यो भने त्यसले केही गर्न सकेन भने होइन आएर बोल्न जाँदैन उसले ढुङ्गा टिपेर टाउको मानिदिन्छ क्या हो त्यस्तै गर्न भएन क्या मङ्गल सिंह धेरै धेरै बाटो मान्छे हो यो दुनियाँ बुझेको मान्छे हो होइन फिटमिन अनि अर्को विषय खालि कहिले सहयोग गर्छु कहिले जग्गा दिन्छु कहिले यो दिन्छु अरे यार मलाई दिनु पर्दैन भने तिमीहरू जस्तो फटाहरूले दिएको सुनको हात्तीले पनि चाहिँदैन क्या मलाई अरे यार म बरु भोकै भयो भने पानी पिएर हिँड्छु नि मेरो सास जस्तो नि धामेकै हुन्छ म जसरी बाँच्छु हो मलाई त्यसरी दिनुभन्दा बरु ल सक्सेस भन्ने बरु होइन सहयोग गर्नु पर्यो हामी मिलेर सहयोग गरौँ गरिब दुःखीलाई सहयोग गरौँ भनेर पैसा पठाएन रुपियाँ पैसा दिनु छैन बदनाम गरेको छ भिडियो बनाएको छ मेरो रूप मेरो होइन तपाईँको नाम बेचेको छ भ्युज कमाएको छ डलर झारेको छ घिचेको छ खासमा फिटमिनले यस्तो गर्नुको कारण तपाईँलाई कस्तो लाग्छ यो पार्टीलाई समेटेर हो कि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के अरे उसले चाहिँ प्रहार गरेर हो कि पार्टीलाई प्रहार गरेको कस्तो लाग्छ तपाईँलाई होइन किन उसले यस्तो व्यवहार गरिरहेछ त्यो मान्छे सबैभन्दा पहिला त्यो फिटमिन भन्ने मान्छे होइन क्या भेडा हो तपाईँ ध्यान दिनुहोस् न पार्टीलाई तपाईँको हिजो के भनेको थियो उताको तपाईँको चाहिँ रोल्पातिर दुर्घटना भएको विषयमा प्रचण्डले जिम्मा लिनुपर्छ भनेको थियो लेख्दै बसिरहेको थियो त्यस्तो हो मान्छे बिचनाको मृत्यु भयो सरकारले लिने हो क्या तर सरकारले पनि लिने होइन सरकारले दिने सरकारले के लिँदै बिचरा दुर्घटना भयो मान्छे मऱ्यो अब बाटो त्यस्तै छ पाहाडको एरियामा होइन अब त्यो बिचरा त्यो प्रचण्डले त झन् के लिनु त अब यो देशको प्रधानमन्त्री बालन शाह एउटा ट्विक बोल्दैन सबैभन्दा ठुलो पार्टी अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी हो उसको सभापति केही बोल्दैन 3 दिन पछाडि काँच क्रिया खत्तम भइसक्यो एउटा प्रवक्ता भन्ने के अरे हाम्रो राष्ट्रसभाको मनिष झा पुरा विज्ञप्ति निकालेर बस्थ्यो हुन त अब यो नयाँहरूलाई त के भन्नु यो नयाँ भन्छ कहाँको नयाँ हो कस्तो नयाँ हो यो होइन यिनीहरूलाई खासै भन्ने मन त छैन त्यसैले फिटमिनको विषयमा यति गरौँ फिटमिनले आइन्दादेखि मेरो नाम लिएर मेरो फोटो हालेर भिडियो बनाएर लेखेर पैसा कमाउने काम बन्द गर त्यस्तै भएर भने तिमीलाई साइबर क्राइम हुनसक्छ यो पैसा कमाउने कुरा आउँदै गर्दा नि मङ्गल सिंह सर के अरे उसले चाहिँ के पैसाकै लागि यो सामाजिक सञ्जालमा आफू चल्नको लागि भाइरल हुनको लागि यो गरिरहेको जस्तो लाग्छ तपाईँलाई त्यही त हो त अनि त्यसलाई विचार राजनीति भनेको के हो परिवर्तन भनेको के हो तपाईँको देश चलाउने कसरी हो बेरोजगारीको समस्या हल गर्ने कसरी हो त्यसलाई के थाहा क्या हत्याको दालमा क्या खालि आतङ्ककारी हत्यारा फलानाको छोरो डेस्कानाको छोरो मलाई भन्छ अर्को त्यो हाम्रो स्मृति तिमिल सिन्हा भन्ने एउटा बहिनी छ जयन्ती रेड्डी प्रसको संयोजक उसलाई हान्छ के गर्छ अरू त अरू बिचरा त्यो प्रचण्ड र त्यो स्मृति भन्ने बहिनीको पुरा मुख जोडा पारेर किस खाएको पनि पाइँदैछ तिनीहरूले नै रियल हो क्या एआईको जमाना छ एआईले बनाउन सक्छ तर उसले अरूलाई लाग हुन सक्छ उ आफैले त्यो त थाहा अनि हेर्नुहोस् त्यहाँ कहिले तपाईँको चाहिँ अब हर्क सम्मानको खप्परैभरि किरा परेको देखिरहेको कहिले फेरि त्यही अब तिनीहरू पनि के फेरि बालेन्सालाई पुरा चिटिक्क परेको केटी सेक्सी केटी बाँधेको छ हो नि अनि यस्तो यो समाज हेर्नुहोस् यो हुन त फेरि अब त्यो एआईको जमाना मान्छे पनि त्यो किसिमबाट चल्न खोजेको होला होइन त्यहाँनिर चल्नु पनि पर्छ तर कहाँसम्म चल्ने कतिसम्म चल्ने भन्ने होला नि त हो त्यसैले त्यो फिटमिन भन्ने मान्छे विषयमा धेरै नाम लिनुहुन्न त्यो बिचरा नके अलिकति जोडौँ त्यो जुन गोर्खामा मेरो त्यो बारपाकमा भएको बारी होइन जग्गा म दिन्छु होइन दुई हल गोरु पनि किनेर दिन्छु त्यहाँ गएर चाहिँ मेरो बारी कमाएर खा भन्ने त्यो कुरा आएको थियो नि होइन त्यो त्यस्तो त्यो गोर्खाको त्यो डाँडामा गएर बस्न तपाईँ तयार हो त्यो दियो भने गोर्खाको डाँडाको त्यो जग्गा होइन क्या एउटा ढुङ्गा पनि दिँदैन त्यसले तर सामाजिक त्यो यस्तो मान्छे हो कि एउटा ढुङ्गा पनि दिनु हुँदैन बरु त्यो ढुङ्गा मैले केही पुछेर फाल्नुपर्छ भन्ने खालको मान्छे थियो एक चिम्टी माटो पनि दिँदैन त्यसले त्यस्तो फटाको कुरा सुनेको थियो क्या अब त्यो त्यसरी भनिरहेछ नि त फेरि त्यही त त्यही भनेर नै उनलाई दाम झार्नु छ भने दाम कमाउनु परेन भने क्या
अनि म चाहिँ यस्तो गर्छु उस्तो गर्छु यहाँ त्यहाँ भनेर भन्छ गर्ने केही होइन। अहिलेसम्म फिटमेनले अस्ति त्यो गृहमन्त्री सुदन गुरुङलाई पुनर्बाली गर भन्नेहरूलाई चाहिँ अब उसको गुरुङ आदि दिँदै होला नि त। अब त्यहाँ चाहिँ बरु के यसो फ्रुटी खुवाएको देखाएको थियो। अनि त्यो भिडियो भाइरल भइरहेको थियो मान्छेले होइन। छैन क्या उसले गरिब दुःखलाई केही पनि हेर्ने पनि होइन, केही पनि छैन। ऊ आफै आफ्नो श्रीमतीलाई धोका दिएर छोरीलाई रुवाएर अर्को बुढी बिहा गरेर उमा बसेर अस्ति नै एउटा के अरे त्यो अमेरिकामा के हो त्यो चोरी काण्ड हो कि केमा जेलमा सबै परेको मान्छे हो। अनि त्यस्ता मान्छे पनि सामाजिक सञ्जालमा यस्तै बढी फटा काम गर्ने भएर त्यो साइबर ब्युरोबाट त्यसरी गरेको हो। त्यही त त्यस्तो मान्छेले त्यस्तो फटाइ गर्ने मान्छेले मङ्गलसिंह प्रजालाई कहाँ गोर्खामा खेत देला बारी देला अनि त्यसले दिएर म लट्ट खाउँला भएपछि त बस्दैन नि। आमाको दुध चुसेर भएन बाउको घुँडे चुसेर हुन्छ हुँदैन नि। म आफै काम गरेर खान्छु, आधी उमेर बिति नै सक्यो। आधी उमेर ठिकै छ, यसो लारङ तारङ गरेर बितेको छ। त्यो फेरि बिचमा यति कुरा गरौँ है। तपाईँलाई यो के अरे फिटमिन गुरुङले उता के अरे साउदी कतार पठाइदिन्छु भन्ने कुरा आएको थियो नि, तपाईँले सुरुमा नि जोड्नुभयो होइन। यो चाहिँ किन भनेको जस्तो लाग्छ तपाईँलाई? किन त्यो त अलिकति के अरे हेपेर भनेको जस्तो लागेन? के अरे खाडी मुलुक पठाइदिन्छु तँलाई यताउता भन्ने खालको कुराहरू आउँदा हेपेर भनेको चेपेर भनेको त्यति मात्रै कहाँ हो र जातीय विविधता यो चेपाङको कहिल्यै बुद्धि आउने भएन भन्छ मलाई। जातिमा त ऊ पनि जनजातिमै पर्यो गुरु हो। त्यही त नै त्यो जातसँग त म खासै मतलब छैन मलाई। अर्को कामी दमी पोडे चमार सार्की जेसुकै भन् नो प्रब्लम। तर यो कुनै हुन्छ नि त जाति वर्णलाई घृणा गर्नु भनेको त्यो मान्छे होइन क्या होइन। त्यो चाहिँ त्यो कहाँको त्यो मान्छेहरू भने क्या। त्यही भएर त्यो मैले भने तपाईँले त्यही यही कुरा मात्रै कोट्या गर्नुहुन्छ। यो कोटाउने विषय नै होइन क्या। त्यो मिन गुरुङ त्यो बौला पागलसँग बोलेर बस्ने समय मेरो। यो देशमा तपाईँको चाहिँ परिवर्तन गर्न हिँडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर आज जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याइदिएको मान्छेहरू सारा प्लट गर्दै हिँडेको मान्छेहरू मर्न समेत तयार भएको मान्छेलाई त्यो बिचरा त्यो आफ्नो जीवन बनाउन गएको मान्छे पैसा कमाउन गएको मान्छे होइन। तपाईँको चाहिँ अब के अरे अब 2 नम्बरी बाटो हुँदै गएको मान्छे होइन। अब अफ्रिकाको जङ्गल हुँदै गएको तिनीहरू 2 नम्बर भन्दा ऊ त के अरे अङ्ग्रेजी पढेर पुरा नाम निकालेरै आएको भनेर भनिरहेको छ त भन्न अलिक बुझ्नु पऱ्यो क्या मित्रहरूले, पत्रकार साथीहरूले भाइले बुझ्नु पऱ्यो क्या। त्यो तपाईँको चाहिँ जङ्गलको बाटो हुँदै गएको मान्छे हो। अफ्रिकन मुलुकबाट कुन देश विभिन्न किसिमको देश भएर जानुपर्छ क्या हो। हामी पनि जान चाहे पनि सक्छौँ तर हामीलाई लोभ छैन हो। तल्लो बाटो हुँदै अमेरिका पुगेको मान्छे अब सेन्चुरीको गीत पनि छ नि यसमा ठ्याक्कै हो। के अरे खेमचुन्दरीको के अरे कुन चाहिँ गीत छ अरे? त्यही तल्लो बाटो हुँदै अमेरिका कता तल्लो बाटो हुँदै अमेरिका पुगे भन्ने खालको छ होइन। यस्तो छ नि। फेरि म पनि खतरा खालको मान्छे हो नि त होइन। ल भन्नुहोस् अरू भन्नुहोस्। ल अरू यो छोडिदिउँ अब। यो फिटमिन मात्रै कति कुरा